सबैजनालाई हाम्रो यो पनि पास्ट इयर क्वेसन नै रहेको छ, मोडेल सेट छ, यो मोडेल सेट हो, तपाईँहरूले ध्यान दिएर हेर्नु होला। एक नम्बरमा के छ भने रिसेन्टली द डट इफेक्टेड थाउजन्ड्स अफ पिपल, हाम्रो के हुन्छ ती सुनामी होइन, अब के हुन्छ ती सुनामी होइन, ती पढ्दैन, ती साइलेन्ट हुन्छ, हाम्रो के हुन्छ सुनामी, हाम्रो सी नम्बर यसको आन्सर हुन्छ। यसको पहिला अब को पुरानो भने कति लगाउन सक्छ होइन। अब 22 नम्बरमा मस्ट आई टक अम्ब्रेला वाट के हुन्छ क्वेसन मार्क, नो यु द डट इट इज नट गोइङ टु रेन, त्यसको हाम्रो के हुन्छ मस्ट नट कि नेट नट कि ह्याभ नट कि डन्ट नेट होइन। अब 2 नम्बरको हाम्रो करेक्ट आन्सर हुन्छ मस्ट नट, हाम्रो करेक्ट आन्सर के हुन्छ मस्ट नट को। फेरि हामी सी नम्बरमा होइन 3 नम्बरमा हाउ क्यान आई ड डट टु द पोस्ट अफिस रिच गेट मेक ह्याड, तिनवटा मध्ये चारवटा मध्ये कुन हुन्छ हाम्रो 3 के हुन्छ गेट, हाउ क्यान आई गेट टु द पोस्ट अफिस। अब 4 नम्बरको द एन्टोनिजम अफ रुड इज, हाम्रो ए नम्बरमा पोलाइट, बी नम्बरमा इम्पोलाइट, सी नम्बरमा अनरुड र डी नम्बरमा सफ्ट, हाम्रो के हुन्छ 4 नम्बरमा पोलाइट हुन्छ, रुडको के हुन्छ पोलाइट हुन्छ। अब के हुन्छ 5 नम्बरमा विच कन्ट्री द डट फर्म होइन, विच कन्ट्री द डट फर्म, डज मिना कम, इज मिना कमिङ होइन, अब ह्याज मिना कम कि वाज मिना कम, यसको करेक्ट आन्सर हाम्रो कुन हुन्छ। 5 को हाम्रो हुन्छ डज मिना कम, विच कन्ट्री डज मिना कम फर्म, एक नम्बर हाम्रो करेक्ट आन्सर हुन्छ। अब 6 नम्बर के हुन्छ डट आई पुट इट इन माई पकेट, क्वेसन मार्क स्याल हुन्छ विल डु अर डज, यिनीहरूमध्ये छवटा के छ हाम्रो चारवटामध्ये कुन आन्सर हुन्छ करेक्ट आन्सर चाहिँ हाम्रो के हुन्छ स्याल, आईमा स्याल लाग्छ। 7 नम्बरको मिस्टर थापा वक अफ इन द मिड नाइट हि कुड हियर, अब के हुन्छ 1 नम्बरमा हाम्रो हेकिङ, बी नम्बरमा ड्यानिसिङ, सी नम्बरमा समबडी र डी नम्बरमा एभ्रीबडी, हाम्रो 7 नम्बरमा कुन हुन्छ, हाम्रो 7 नम्बरको करेक्ट आन्सर हाम्रो के हुन्छ टेकिङ, के हुन्छ टेकिङ। अब तपाईँहरूले अब टाइम छैन, तपाईँ जति आन्सर हेर्नुहुन्छ त्यति तपाईँहरू मिलाउन सक्नुहुन्छ होइन। स्टुडेन्टको लागि के भने जति त्यसले हेर्छ नि त्यति मात्रै सिक्छ होइन, त्योभन्दा धेरै त सिक्दैन, किनभने अब त्यो रुलमा पनि बढाउन गाह्रो सोध्छ होइन, त्यो इक्जाम हो, कम्पिटिसन इक्जाम हो, त्यसमा गाह्रो सोध्छ नै। 8 नम्बर आई डोन्ट नो वेयर इज ही ह्याज नट एराइभ, के हुन्छ ओ स्टिल येट अलरेडी जस्ट, हाम्रो 8 नम्बरको करेक्ट आन्सर के हुन्छ येट, किनभने यो नेगेटिभ छ, नेगेटिभमा के हुन्छ अलरेडीको नेगेटिभ येट हुन्छ, यो त हुँदैन हाम्रो, यो पनि हुँदैन, जस्ट पनि हुँदैन हाम्रो, के हुन्छ येट हुन्छ। अब के हुन्छ 9 नम्बरमा क्यान यु मी आरएस 500, यसको के हुन्छ लेन्ड ब्रो टेक ह्यान्ड, हाम्रो 9 नम्बरको के हुन्छ लेन्ड, के हुन्छ लेन्ड। अब फेरि हामी 10 नम्बरमा आइसकेको छौँ, व्हाट इज द रेस्टुरेन्ट इन जनकपुर, व्हाट इज द रेस्टुरेन्ट इन जनकपुर, के अप्सन छ गुड, बीमा बेटर, सीमा बेस्ट र डीमा वेल, यसको हाम्रो करेक्ट आन्सर हुन्छ होइन बेस्ट, दिस इज द लागि छ नि, हो द लागि छ त हामीलाई बुझियो के सुपरलेटिभ डिग्री हुन्छ, के हुन्छ हाम्रो बेस्ट हुन्छ, द लागि छ भने द नभएको भए हाम्रो हुन्थ्यो बेटर वेल, यिनीहरूमध्ये कुनै एउटा हुन्थ्यो होइन। अब के हुन्छ हाम्रो 11 नम्बरमा दिस क्वेसन इज द नट इजी फर मी, अब के हुन्छ ए नम्बरमा टु इजी, बी नम्बरमा टु, सी नम्बरमा सो र डी नम्बरमा नफ, हाम्रो 11 कुन हुन्छ, हाम्रो 11 टु इजी, के हुन्छ करेक्ट आन्सर हाम्रो 2 हुन्छ। 12 ह्याभ यु इभर बिन टु के धनकुटा, अब म तपाईँलाई यो हेर्न चाहन्छु ह्याभ यु इभर बिन, हाम्रो बिन गन, यो गन हो र एउटा बिन हुन्छ, यो दुवै मिन्स हाम्रो नेपालीमा भन्यो भने दुवै मिन्स हाम्रो के हुन्छ गएको होइन। अब यसको युज कहाँ कहाँ हुन्छ म तपाईँलाई हेराइदिँदैछु। अब गनको युज हाम्रो हुन्छ, गनको युज हाम्रो फर्स्ट पर्सन बाहेक सबै पर्सनमा हाम्रो गनको युज हुन्छ होइन। अब फर्स्ट पर्सनमा हाम्रो के को युज हुन्छ, फर्स्ट पर्सन आई एन्ड वी, के आई एन्ड वीमा हाम्रो बिनको युज हुन्छ, बिन मिन्स गएको, यो गनको सट्टा हाम्रो बिनको युज हुन्छ केमा आई एन्ड वीमा, यो हाम्रो रेयर केस हो, यो तपाईँहरूलाई बोनसमा मैले बताइदिएको छु होइन, किनभने तपाईँहरूले मेरो हाम्रो भिडियो हेर्नुहुन्छ भने यो एजुकेसन पिएम हेर्नुहुन्छ भने तपाईँलाई एक्स्ट्रा नलेज पनि हुन्छ, यिनीहरूबारे दिइरहन्छु, अरू कसैले यस्तो
एन्सर दिँदैन होइन, यस्तो नलेज दिँदैन, किनभने हाम्रो यो बिन छ यहाँ तपाईँ हेर्नुहुन्छ, यहाँ बिन किन आयो, किनकि यु छ हाम्रो, यो त सेकेन्ड पर्सन हो, हामी फर्स्ट पर्सन मात्रै भनेको छु, बिन हुन्छ होइन, बिन मिस भयो, यो हाम्रो के हो भने ह्याभ लाइक छ नि, ह्याभको सट्टामा बिन छ, ह्याभ प्लस बिन हुन्छ, थाहा छ नि तपाईँलाई, हो यस्तो केसमा त हाम्रो बिन हुन्छ, यहाँ बिन हाम्रो एक्सट्री भएको काम गर्छ, त्यसैले हाम्रो या कि हाम्रो भित्रीको काम गर्छ होइन, या कि एक्जिटिभ भएको काम गर्छ, त्यसैले हाम्रो यो यसमा यो दिएको छ, ह्याभ ह्याभ नभएर हाम्रो बिन आयो भने हाम्रो के हुन्छ, हाम्रो यो यसको युज हुन्छ होइन, गनको सट्टामा बिन हुन्छ, ठिक छ। अब यसको के हुन्छ, ह्याभ यु इभर बिन टु धनकुटा, यस आई डट लास्ट अगस्त, के हुन्छ, ए नम्बरमा छ विन्ट, बी नम्बरमा ह्याड गन, सी नम्बरमा विल गो र डी नम्बरमा ह्याभ बिन होइन। अब यसको हुन्छ हाम्रो टुवेल्भ नम्बरको करेक्ट एन्सर हुन्छ ए नम्बर, के विन्ट हुन्छ होइन। अब के हुन्छ थर्टिन नम्बरमा, आई विल वान्ट हर अक्लक, के हुन्छ, अन्टिल फ्यु फोर सिन्स अन्टिल, ए के वान्ट छ नि, आई विल वान्ट हर अन्टिल एट ओक्लक होइन। अब यसमा धेरैजनाले बुझ्छ सिन्स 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 हुँदैन हो। अब के हुन्छ फोर्टिन नम्बरमा, वेन आई डट डट डिनर द फोन ऱ्याङ होइन, वेन आई डिनर द फोन ऱ्याङ, या के हुन्छ सिम्पल पास्ट भयो होइन, यसमा के हुन्छ पास्ट कन्टिन्युस हुनुपर्छ, के हुनुपर्छ फोर्टिन नम्बरमा हाम्रो के हुन्छ पास्ट कन्टिन्युस हुन्छ, त्यसैले हाम्रो पास्ट कन्टिन्युस कहाँ छ, ए नम्बरमा, ए नम्बरमा इज करेक्ट एन्सर। अब फिफ्टिन नम्बरमा के छ, इफ यु वेक अप अर्ली यु विल रिच मिड नाइट बाई टिल फोर इन, एकचोटि यसलाई विचार गर्नुपर्छ होइन, यसको हाम्रो करेक्ट एन्सर हुन्छ बाय, के हुन्छ बाय। अब हामी सिक्सटिन नम्बरमा, दे मिस्ड देयर बस सो दे ह्याड टु गो फुट, हाम्रो फुट छ भने जहाँ फुट हुन्छ नि यो हाम्रो एक्सेप्सन मान्नुपर्छ, धेरैचोटि सोधेको छ, यो फुट हुन्छ भने अन बाय अन्टिल इन सी दिनुहोस्, इन सी दियो हुँदैन हो गाल दिनुहोस्, यो हाम्रो के हुन्छ अन हुन्छ, फुटमा जहाँ छ नि त्यो अन हुन्छ, हाम्रो बडीको पार्ट जहाँ छ नि जस्तै अन द नेक, अन द चेस्ट, अन द फुट होइन, अन द ह्यान्ड, बडीको पार्ट जति छ त्योमा सबैमा हाम्रो एन लाग्छ, यो एउटा बोनस पोइन्ट हो, तपाईँहरूले याद राख्नु होला होइन। यदि राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गर्नु होला होइन। द नेचुरल the dot of country is being damaged day by day day by day, hamro 17 number ma ke huncha bhane source resource material thing, hamro resource huncha the natural resource, ke hamro natural resource milcha, thik chha. aba 18 number ma ke huncha bhane we both meet each other holiday, aba holiday chha bhane during in on at, hamro 18 number ko ke huncha bhane 18 number ko on, aba holiday kunai aayo bhane on, always remember holiday ma pani on lagcha, yaha pani on lagcha, हाम्रो हलिडेमा पनि अन। हाम्रो 19 नम्बरमा के छ, 19 नम्बरमा हे डिड नट इन्भाइट मी द प्यासिभ इज, यसको प्यासिभ के हुन्छ, मीको आई हुन्छ, वाज वाज नटको नट, इन्भाइटेड इन्भाइटेड बाई हिम, एक नम्बर मिल्छ ओके, हि एम त हुँदैन यो पनि गयो, आर नट इन्भाइटेड यो पनि गयो, डी नम्बर ह्याभ ह्याभ त मर ह्याभ हुँदैन किनभने यहाँ हाम्रो के छ सिम्पल फास्ट छ, हाम्रो सिम्पल फास्ट छ भने हाम्रो यो त ह्याभ हुँदैन, हाम्रो के हुन्छ ए नम्बर नै करेक्ट आन्सर हुन्छ। अब 20 नम्बरमा, हाम्रो 20 नम्बरमा के छ भने He has got unique painting of more costing, होइन अब यसको ए एन्ड द नौ थिङ युनिक छ भने हाम्रो के हुन्छ यु, हाम्रो यो के उच्चारण भयो, युको उच्चारण भयो, ओ आयुएबाट त होइन, हाम्रो के हुन्छ यसमा हाम्रो 20 नम्बरको हाम्रो के हुन्छ एन्सर एन हुन्छ, किनभने यो हाम्रो युबाट उच्चारण भएको छ, अ आ युएओबाट उच्चारण भएको भयो होइन, कि स्वर्ण वर्णबाट उच्चारण भएको भयो, हाम्रो के लाग्थ्यो एन्ड, तर यस्तो उच्चारण छैन, हामी उच्चारणको आधारमा छुट्याउने गर्छौँ, त्यसैले हाम्रो ए नम्बर करेक्ट हुन्छ। अब हामी लास्ट क्वेसनमा आइसकेका छौँ, एकदम भेरी भेरी इम्पोर्टेन्ट, विच अफ द फलोइङ सेन्टेन्स इज करेक्ट, हाम्रो कुन सेन्टेन्स यो चारवटा सेन्टेन्समध्ये कुन करेक्ट छ त्यो हामीले छुट्याउनु पर्छ। आई भेरी मच लाइक वाकिङ, आई एम लिकिङ वाकिङ, आई लाइक भेरी मच वाकिङ, या के हुन्छ आई लाइक वाकिङ भेरी मच, हाम्रो एल्स एन्ड एब्सेलेन्ट हुन्छ, त्यसैले हामी वाकिङ गर्छौँ होइन। आई लाइक वाकिङ भेरी मच, हाम्रो करेक्ट एन्सर इज डी नम्बर होइन। अब हामी फेरि अर्को कक्षामा उपस्थित नै हुनेछौँ। थ्याङ्क यू भेरी मच, धन्यवाद।